पीसे इन्फ्राटेक विकास निर्माण का लागी तपाईको साथमा। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सानबी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-3501-0154-051-3501 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 9:15-10 प्रत्येक दिन सोमबारदेखि बिहिबारसम्म यो कार्यक्रम तपाईँहरूले रेडियो सानवी 96.4 MHz तथा अनलाइनको रेडियो सानवी .com र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ तथा कन्सल्टेन्ट फिजिसियन डाक्टर एम इजहार सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँहरूलाई कार्यक्रममा। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, कसरी व्यतीत हुँदैछ त यहाँको आजभोलिको समयहरू? डाक्टर साहब, आज विश्व मुटु दिवस हो, यो दिवस नेपालमा पनि मनाइँदैछ। खासमा यो विश्व मुटु दिवस मनाउनुको तात्पर्य के हो डाक्टर साहब? जुनसुकै एउटा प्रोग्राम चाहिँ नि संसारभरिमा जस्तो मुटु दिवस भनेको चाहिँ नि यो दिनमा हामीले समस्त जनतालाई मुटु सम्बन्धी रोगका बारेमा जागरुक बनाउने, मुटुलाई कसरी स्वस्थ राख्ने भनेर एउटा जागरुकता अभियान जस्तै हो यो। डाक्टर साहब, जस्तै अब यो जुन यो दिवस छ, यो मुटु दिवस, यो हाम्रो शरीरमा जुन मुटुको एउटा अभिन्न महत्त्वपूर्ण अङ्ग हो भनिन्छ, थोरै आज यसको हाम्रो श्रोताहरूको माझमा थोरै यसको कामबारे पनि अलिकति प्रकाश पारिदिनु होला, मुटुको कामको बारे। मुटुको काम, मुटु भनेको त दिल दिया, दिल दिया। हजुर। मुटु भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट अर्गन हो है। मुटु बन्द भयो भने चाहिँ एकछिनमा मान्छे चाहिँ मतलब लाइफ जान्छ है, मृत्यु हुन्छ। मुटुले रगतलाई पम्प गरेर शरीरका विभिन्न अङ्गमा, नसामा, हड्डीमा, शरीरका टाउकोमा, यौलामा चारैतिर रगत पुर्याउने काम गर्छ। मुटुबाट नसा निस्केको हुन्छ र त्यो नसामा बग्ने रगत चाहिँ चारैतिर छरेर जाने हो। डाक्टर साहब, जस्तै पहिलाको भन्दा आजभोलि चाहिँ मुटु रोगीको सङ्ख्या चाहिँ बढिरहेको छ, यो पहिला चाहिँ मुटु रोग कम हुने र आजभोलि चाहिँ बढी हुने कारण चाहिँ के होला डाक्टर साहब? कारण थुप्रै छ। एउटा चाहिँ नि पहिला त यङ एजमै बढी मृत्यु हुन्थ्यो है। मृत्यु हुने कारण इन्फेक्सियस डिजिज नै पहिला बढी हुन्थ्यो अनि त्यसले मोर्टालिटी हुन्थ्यो। मान्छे बाँच्नै अब 55 भन्दा माथि त्यति उमेर भएका मान्छेहरू त्यति देखिँदैनथ्यो पहिला। अब अहिले चाहिँ नै हाम्रो हेल्थ केयर सिस्टम इम्प्रुभ भएपछि मान्छेको उमेर पनि बढेको छ र बुढेसकालमा मुटु समस्याहरू बढी देखेको छ। एउटा चाहिँ यो फ्याक्टर पनि हो। अर्को चाहिँ लाइफ स्टाइल पनि चेन्ज भएको छ पहिलाभन्दा। पहिला त अलिक जस्तो मोटरसाइकल यति धेरै थिएन, साइकल थियो होइन, मान्छे पैदल नै धेरै हिँड्थ्यो होइन। हजुर। अहिले अब सुख सुविधा बढी भएको हुनाले
सुख सुविधा बढी भएको हुनाले मतलब मान्छे अलिक विलासितातिर बढी लाग्यो, विलासितातिर बढी लागेर अनि बल्ल अब मुटुका रिस्क फ्याक्टरहरू बढ्न थाल्यो है। डाक्टर साहब, एउटा स्वस्थ जीवनयापन गर्नलाई आजभोलिको जीवनशैलीमा चाहिँ के कस्ता व्यवहारहरू परिवर्तन गर्नुपर्दछ डाक्टर साहब? बेसिक कुरो हो, खानेकुराहरूमा ध्यान दिनुपर्छ, एक्सर्साइज गर्नु पर्यो र मानसिक रूपमा पनि आफूलाई हेल्दी राख्नु पर्यो। बेसिक हो, पहिलाको लाइफ स्टाइल चेन्ज गर्यो भने है, अब मोटरसाइकल छोडेर साइकल सकेसम्म साइकल युज गर्ने, फिजिकल एक्टिभिटीलाई बढीभन्दा बढी प्रमोट गर्ने, धेरै मतलब एक्सर्साइज भनेको चाहिँ नै अब कोही कोही चाहिँ जिम यताउता जानुहुन्छ तर मेरो विचारमा चाहिँ डेलीका एक्टिभिटी नै बढाइदियो भने द्याट इज मोर इम्पोर्टेन्ट। डाक्टर साहब, जस्तै एउटा भन्नुभयो जीवनशैलीलाई चाहिँ एउटा साधारण किसिमको प्रकृति किसिमको चाहिँ गर्दै जाने, व्यायाम गर्दै जाने भन्नुभयो यहाँले, तर आजभोलिका पुस्ताहरूले कुनै कुनै अम्ल पदार्थहरू पनि खाँदै जीवनयापन गरिराख्नु भएको छ। यो खासै भन्नुपर्दाखेरि चाहिँ मुटुलाई सबभन्दा बढी असर पुर्याउने तत्त्वहरू के हुन् डाक्टर साहब? मुटुलाई अब जस्तो चिरोट एकदम नराम्रो असर पार्दोरहेछ है, कोकिनहरूमा पनि मुटुले मुटुको अट्याक नै ल्याएको देखेको छ होइन। खानेकुराहरूमा चाहिँ अब तेलवाला खानेकुराहरू है, बोसो भएको खानेकुराहरू, अमिलो मतलब चिल्लो खानेकुराहरू चाहिँ धेरै सेवन गर्दाखेरि पनि मुटुलाई असर पार्दोरहेछ। अब राम्रो कुरो पनि छ, जस्तो अब फलफुल खानेकुराहरूमा चाहिँ मुटुलाई बढी स्वस्थ राख्ने होइन, ओमेगा थ्री फ्याटी एसिड कन्टेनिङ फुड जस्तो सानो माछाहरूले पनि मुटुलाई बढी राम्रो राख्छ अरे। तेलमा पनि अब घिउको सट्टा होइन सोयाबिनको, सनफ्लावरको तेल, यिनीहरूको तेल चाहिँ खायो भने मुटुलाई बेटर हुन्छ। डाक्टर साहब, जस्तै मुटुलाई स्वस्थ राख्नले चाहिँ एउटा उच्च रक्तचापको जुन समस्या छ त्यो समस्यालाई एउटा ब्यालेन्समा राख्नले चाहिँ ब्लड प्रेसर पनि समय समयमा अथवा कन्ट्रोल चाहिँ नियन्त्रण गरिराख्नु पर्ने हुन्छ। यो ब्लड प्रेसर र मुटु रोगको कसरी सम्बन्ध छ डाक्टर साहब? ब्लड प्रेसर पनि एउटा रिस्क फ्याक्टर नै हो, जस्तो चिनीको रोग पनि एउटा रिस्क फ्याक्टर हो, ब्लड प्रेसर पनि रिस्क फ्याक्टर हो। ब्लड प्रेसरले त मुटुमा धेरै कुराहरू निम्त्याउन सक्छ, मुटुको भित्ता बाक्लो बनाउन सक्छ, मुटुको नसा च्यात्न सक्छ, मुटुमा हार्ट एट्याक ल्याउन सक्छ, मुटुलाई जस्तो अब कडा बनाउन सक्छ ब्लड प्रेसरले। डाक्टर साहब, तौल बढी हुँदाखेरि पनि मुटुलाई चाहिँ समस्या पर्न जान्छ भनिन्छ, यो तौल बढी हुने मान्छे जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो आफूलाई स्वस्थ राख्नलाई चाहिँ के व्यवहारहरू गर्न सक्नुहुन्छ र कति कति बेला चाहिँ एउटा मुटु रोग विशेषज्ञले देखाउन जाने त कति कति समयमा जाने? आफ्टर 45 चाहिँ नै जानुपर्छ उहाँहरू, ओबेसिटी भएको तौल बढी भएको मान्छेहरू। तर व्यवहारमा चाहिँ अब बेसिक कुराहरू ध्यान दिनु पर्यो, भोकभन्दा अलिक कम खाइदिने, शारीरिक एक्टिभिटीहरू बढाइदिने, खानेकुराहरूमा पनि अब स्वास्थ्यवर्धक खानेकुराहरू खानुपर्ने, त्यो तरिकामा ध्यान दियो भने उहाँहरूको पनि मोटापना कम हुन्छ र अरू अरू समस्याहरू पनि निम्त्याउँछ नि त ओबेसिटीले, मोटापनले, जस्तो क्यान्सर भयो होइन, यो जोइन्टहरू बिग्रिने, डायबिटिज को समस्या हुने, अब यो ब्याक पेनहरू आउने, धेरै अरू अरू समस्याहरू पनि निम्त्याउँछ। त्यसो भए मुटुलाई पनि समस्या गर्छ ओबेसिटीले, मोटापनाले। त्यही खानेकुराहरूमा ध्यान दिनुभयो भने उहाँहरूले, अनि अलिक फिजिकल एक्टिभिटी बढाइदिनु भयो भने उहाँहरूलाई चाहिँ राम्रो हुन्छ। डाक्टर साहब, जस्तै आजभोलि के सोचिन्छ भने मलाई मुटु रोगको त कुनै लक्षणै छैन, म किन जाँच गराउने त, लक्षण छैन भने किन जाँच गराउने सोचिन्छ, कति दिनमा चाहिँ जाँच गराइहाल्नु एउटा आइडियली ठिक हुन्छ त? इट डिपेन्ड्स, जाँच भनेको एउटा एकदम डिफ्रेन्ट सोचाइ हो। जाँच भनेको हामीले जाँच्ने भनेको डाक्टरलाई भेट्ने अथवा इन्भेस्टिगेसन, दुई तरिकाका सोचाइ हुन्छ। डाक्टरलाई भेट्ने भनेको त्यो जाँचमा त्यति पर्दैन जस्तो छ है,
प्राय जस्तो मान्छेले इन्भेस्टिगेसनतिर बढी ऊ चाहिँ ध्यान गर्छन्, तर मान्छेलाई लक्षण छ भने, रिस्क फ्याक्टरहरू छ भने त्यो त अब एट एनी एज यु हेभ टु गो फर द इन्भेस्टिगेसन अथवा टेस्टहरू. जस्तो मोटापन मान्छे छ है, एकदम फिजिकली इनएक्टिभ छ र उमेर 30 वर्षका मात्रै हुनुहुन्छ, र अर्को एकजना चाहिँ 50 वर्षका मान्छे, उहाँलाई हार्ट एट्याक पनि आयो, उहाँको स्टेन्टिङ पनि गरेको छ र उहाँ एकदम फिजिकली एक्टिभ हुनुहुन्छ भने, यो 30 वर्षका मान्छे जसमा कुनै हिस्ट्री छैन, केही छैन, कहिले पनि मतलब मुटु सम्बन्धी समस्या देखा परेको छैन, 30 वर्षका मान्छेमा रिस्क बढी भयो त्यो 50 वर्षका जसमा मुटु अट्याक पनि आइसकेको छ. भनेको अर्थ मैले भनेको एजसँग खास अहिले त यङ एजमा पनि हार्ट एट्याक आएको देखिरहेको छ, 30 वर्षमा 35 वर्षमा. त्यही भएर एज भनेको कुनै फ्याक्टर होइन, रिस्क फ्याक्टर हो. रिस्क फ्याक्टरहरू छन् भने जस्तो मोटापन मान्छे छ, ब्लड प्रेसर छ, डायबिटिज छ, फ्यामिलीमा कसैलाई मुटुको समस्या भएको थियो है, अथवा अरू केही रिस्क फ्याक्टरहरू छ भने उहाँहरूले चाहिँ नियमित तरिकाले आफ्नो चेकजाँच गरे हुन्छ. आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ मुटु रोग विशेषज्ञ तथा कन्सल्टेन्ट फिजिसियन डाक्टर एम इजहार सर हुनुहुन्छ. तपाईँहरू कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0153501054 सम्पर्क गरेर हाम्रो डक्टर साहबसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ. र आज हामी विश्व मुटु रोग दिवसको अवसरमा डक्टर साहबसँग चाहिँ कुराकानी गरिरहेका छौँ र यो जुन आज यो विश्व मुटु दिवसको अवसरमा पारेर हामी डक्टर साहबसँग चाहिँ कसरी मुटुलाई स्वस्थ राख्ने कुराहरू र कसरी मुटुलाई बिगाड्ने तत्त्वहरूसँग बस्ने भन्ने कुरामा हामी कुराकानी गरिरहेका छौँ. र अब भने डक्टर साहबसँग पुनः कुराकानीलाई हामी अगाडि बढाउँदै, डक्टर साहब, भनिन्छ चुरोट र मदिराको प्रयोगले मुटुलाई अधिक मात्रामा असर पुर्याउँछ, तर आजभोलि के यस्ता पुस्ताहरू पनि हुनुहुन्छ जसले चाहिँ म त धेरै वर्षदेखि चुरोट र मदिराको प्रयोग गर्दैछु तर मलाई केही भएको छैन, झन् नगर्नेलाई चाहिँ केही न केही असर भएको छ जस्ता उदाहरणहरू उहाँहरू दिनुहुन्छ, त्यो उहाँले के भन्न चाहनुहुन्छ? मदिराले मुटु मात्रै होइन, सबभन्दा बढी असर पार्ने रोड ट्राफिक एक्सिडेन्ट हो. मदिराले क्यान्सर निम्ति आउँछ, मदिराले मुटुलाई नराम्रो गर्छ, कलेजु बिगारिदिन्छ, ओभरअल मोर्टालिटी बढाएको देखिएको छ. मदिरा सेवन गर्ने मान्छे र नगर्ने मान्छेमा मृत्यु दर, मदिरा सेवन गर्ने मान्छेको विभिन्न कारणले गर्दा मृत्यु दर बढेको देखाएको छ. कहिलेकाहीँ कोही कोही मान्छेले चाहिँ मदिरा सेवन गरेर मुटु बेटर हुन्छ भनेर भन्नुहुन्छ, त्यो ठिक हो, तर अरू कारणले त मृत्यु हुन्छ फेरि. त्यही भएर ओभरअल मदिरा सेवनलाई नराम्रै भनेको छ. अब इन्डिभिजुअल कन्टेक्स्टमा हेर्ने हो भने कोही कोहीजना लकी हुनुहुन्छ, उहाँहरू चाहिँ बाँच्न सक्छ. जस्तो यो कोरोना कालमा, अब कोरोना भएपछि धेरैजना त मर्दैनन् नि, तर मर्ने पनि छन् नि त, बच्नु त के अरे बच्नु त बच्नु पऱ्यो नि, होइन? त्यही हो, त्यस्तै त हो नि. डाक्टर साहब, यो भनिन्छ सुगरको जसलाई रोग छ उहाँलाई पनि मुटुको रोगले चाहिँ एकदम सताउने गर्दो रहेछ, यो सुगरको जसलाई रोग छ उहाँहरूले चाहिँ कसरी मुटु रोगबाट बस्न सक्नुहुन्छ? बेसिक कुरो त्यही नै हो नि, आफ्नो रिस्क फ्याक्टरहरूलाई कन्ट्रोलमा राख्ने. मोटो मान्छे छ भने तौल घटाउने, सुगरलाई कन्ट्रोलमा राख्ने, ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्ने, स्ट्रेसलाई कन्ट्रोलमा राख्ने, चुरोट खानुहुन्छ भने खानु हुँदैन भनेर बुझ्नुपर्ने, शारीरिक एक्टिभिटीहरू चाहिँ बढाउनु पर्ने, त्यति हो. आफ्नो औषधिहरू चाहिँ नियमित तरिकाले खाइरहनु पर्ने. डाक्टर साहब, भनिन्छ यो शाकाहारी भइदिनाले अलिकति मुटुलाई फाइदा हुने गर्दो रहेछ, यो कतिको सत्य कुराहरू हुन्? हो, शाकाहारीकोमा चाहिँ अब यो खासमा मासु भनेको मुटुलाई राम्रो गरिदिने भनेको ओमेगा 3 फ्याटी एसिड हो. ओमेगा 3 फ्याटी एसिड भनेको यो सानो माछाहरूमा भेटिन्छ है. अब शाकाहारी भोजनले पनि मुटुलाई राम्रो बनाउँछ, तर मासुमा प्राय जस्तो रातो मासुले मुटुको रोगीले खानु हुँदैन. रातो मासुलाई जस्तो खसीको होइन, यो खसी बाख्राको मासुहरू चाहिँ खानु हुँदैन.
डाक्टर साहब, यहाँ त एउटा वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, धेरै वर्षदेखि कार्यरत पनि हुनुहुन्छ र अन्य अन्य विधामा पनि यहाँसँग थुप्रै अनुभवहरू पनि छन्। आजभोलि यहाँको ओपिडीमा अथवा यहाँले काम गरिरहँदाखेरि चाहिँ कुन मुटु रोगमध्ये पनि कुन रोगले बढी सबभन्दा बढी मान्छेहरू समस्या लिएर यहाँको ओपिडीमा आउने गर्दो रहेछन्? सबभन्दा बढी आउने चाहिँ मुटुका नसा ब्लक भएर अनि हार्ट एट्याक भएको पेसेन्टहरू बढी छन् प्रायः जस्तो। अरू पनि अब मुटुको चालमा गडबडी हुने अथवा मुटुको भनौँ न भ्यालमा भ्याल साङ्ग्रो हुने यस्ताहरू पनि छ। त प्रायः जस्तो मुटुका के अरे अट्याक भएका पेसेन्टहरू, मुटुका नसा ब्लक भएका पेसेन्टहरू बढी छन्। आदरणीय श्रोताहरू, कार्यक्रम भयो डक्टर्स क्लिनिक र यतिखेर अब कार्यक्रममा समय भएको छ छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 मेगाहर्ज। गाउँ शहर सारा गुञ्जाउने यो हो रेडियो सानबी 96.4। ए दाई, कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिराखेको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियू, आइसियू तथा सिसियूको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटङ्की 8, बिरगन्ज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 0551259 र 5220769। प्रभु हस्पिटल, दीर्घायु भव। अरे आई से ता दुख बहुत एक मोट जिंदगी का भल काका, काय उदास बैठल बानी? का कोही बबी, डरट के मारे बुझाटा मुड़ी फाटटा, आ तोहरा काकियों के तबियत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी, सीधे चल ना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे काका होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, उहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हेमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगाए के नसा संबंधी रोग के उपचार, मुटु, हार जोड़नी, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, ओही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, उहाँ त फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, भेंटिलेटर, भिडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इको कार्डियोग्राफी, सीआर मशीन लगायत के सेवा सब एक जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसार रोड, रजत जयंती चौक में बा। आ संपर्क नंबर 0151-5000-75 आ 52-0077। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। हे भगवान, दर्द से बुझा था मुड़ी फाट जाई। ए भाई, कब से मुड़ी दुखाता? 3 दिन हो गई, आ बुखार भी टूटे के नामे नहीं खेलेत। आ खोखिया हो? खोखिया तो 3-4 दिन से बा। सुन, डराई के कोनो बात नहीं खे, कोरोना वायरस संबंधी कोनो भी लक्षण देखला पर चाहे शंका लागला पर चिकित्सक लोग से निशुल्क रूप में परामर्श ले सकल जाता। निशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे, इन नंबर में फोन कैला पर एको पैसा ना लागेला। निशुल्क परामर्श खातिर 1661-5500-3 औरी 9805-73-333 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पहला कोविड हॉटलाइन, कोरोना वायरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निशुल्क रूप में फोन करी और निशुल्क परामर्श पाई। निशुल्क परामर्श खातिर 1661-5500-3 और 9805-73333 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी।
Birgans College proudly announces online admission intake for Plus 2 in Management, Law, Education and Journalism for the academic year 2077. 100% summer scholarship suvidha bhayeko Tribhuvan University bata manyata prapta Birgans College le shaikshik satra 2077 ka lagi online admission khulla gareko cha. Online form www.birganscollege.com athwa Birgans College Private Limited ko app download gari pani bharna saknuhunecha. Suvidha sampanna yes Birgans College ma pathyapustak ko byabastha, training, seminar, workshop ra industrial tour ko facility, well managed classroom, yatayat ko suvidha bhayeko. Regular internal evaluation examination, well qualified ra experienced faculty member dwara adhyapan garaincha. Sathai job placement ko guarantee. मर्निङ डे र इभिनिङ शिफ्टमा कक्षा सञ्चालन हुँदैछ. संस्कार सहितको शिक्षाका लागि सम्पर्क बिरगंज कलेज प्राली, श्रीपुर 11 बिरगंज. सम्पर्क नम्बर 0551 53 40 60, मोबाइल नम्बर 98550 26705 र 98550 28388. After SE, के पढ़ने? खै के पढ़ने? Education मा confusion? किस माथि आजको प्रतिस्पर्धात्मक यु? What's about technical education? Technical education? स्वदेश वा विदेश जहाँ कहीं रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा. विगत दुई दशक देखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौ. बेगल्स इन्स्टिट्युट अफ टेक्नोलोजी BIT मा डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, त्यस्तै डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्ष सब इन्जिनियरिङ कोर्स, साथै महिला विद्यार्थीहरूका लागि विशेष स्कलरसिप. फर मोर डिटेल्स बेगल्स इन्स्टिट्युट अफ टेक्नोलोजी चिनीमेल आवास क्षेत्र अगाडि बेगल्स. 0551 52 80 20 र मोबाइल नम्बर 98029 46 076. Congratulations to all SEE graduates. Birgans Public College, the best way school in the region. सन् 2018-19 को the best B school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 के एकमात्र ISO मान्यता प्राप्त कलेज हो Birgans Public College. यसै शैक्षिक सत्र 2077 का लागि Birgans Public College ले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे शिफ्ट मा भर्ना खोलेको जानकारी गराउँदछौ. साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ. एडमिशन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ. प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क बिरगंज पब्लिक कलेज, मेन बिल्डिङ, पानीटंकी 10, बिरगंज. सम्पर्क नम्बर 0551 53 21 98 र 0551 69 10 85. बिरगंज पब्लिक कलेज, द इन्स्टिट्युट अफ म्यानेजमेन्ट वेयर प्रोफेशनल्स आर बोर्न. Admission open in Plus 2 Management. Imperial College of Management proudly announces admission intake for the new academic year in Grade 11. Hamra visheshtaharu. Suvidha sampanna bhavan ra utkrishta anubhavi teachersharuko team bhayeko. Air condition class ra library ko suvidha. Expert haru dwara regular seminars ra skill development training. Afnai multifunctional seminar hall bhayeko. Time to time industrial visit ko byawastha. Jehendar vidyarthiharuko lagi 100% samma scholarship. Transportation facility का साथै एक्स्ट्रा करिकुलर एक्टिभिटीज अनि स्पोर्ट्स फैसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरुका लागि लाइफ इन्स्योरेन्सको व्यवस्था. विस्तृत जानकारीका लागि सम्पर्क इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, श्रीपुर 11, ज्ञानवाटिका स्कुलको पुरानो बिल्डिङ. सम्पर्क नम्बर 98111 071 01, 98453 11 114 र 98112 73 712. इम्पेरियल कलेज अफ म्यानेजमेन्ट, क्रिएटिङ रोयल माइन्डसेट. स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा. आजको कार्यक्रममा हामीसँग वरिष्ठ मुटु रोग विशेषज्ञ तथा कन्सल्टेन्ट फिजिसियन डाक्टर एम इजहार सर हुनुहुन्छ. आउनुहोस् उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ. डाक्टर साहब स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि. धन्यवाद सर. डाक्टर साहब, जस्तै भर्खरै कुराकानी हुँदाखेरि यहाँले चाहिँ सबभन्दा बढी हट ब्लक र हट एट्याकको कारणले गर्दाखेरि ज्यान जाने गर्ने कुरा बताउनुभयो भर्खरै. छोटो रूपमा भन्नुपर्दाखेरि यो हट एट्याक भनेको के हो डाक्टर साहब? हट एट्याक भनेको हट एट्याक भनेको नसा ब्लक हुने, रगत बग्ने नसा. मुटुको मुटुमाथि तिन थरीका नसा हुन्छ अथवा तिनवटा नसा हुन्छ. तिनटै नसाले चारैतिरबाट चाहिँ नसामा रगत बग्ने नसा यो तिन चारैतिर यो तिन थरीका नसा ब्लक हुँदाखेरि हार्ट एट्याक आउने, बन्द हुँदाखेरि हार्ट एट्याक आउने, जाम हुँदाखेरि हार्ट एट्याक आउने.
अनि डाक्टर साहब, यो हार्ट अट्याक भएपछि यसले चाहिँ कस्तो लक्षणहरू देखाउन सक्छ? हार्ट अट्याक हुँदाखेरि सबभन्दा कमन लक्षण भनेको छाती दुख्ने, अनि दुखाइ चाहिँ नयाँ तरिकाको दुखाइ हुन्छ। यो सबले जसले हार्ट अट्याक आउँछ उसले थाहा पाउँछ, यो दुखाइ फरक खाले हुन्छ, ग्यास्ट्रिकको दुखाइ जस्तो हुँदैन र यो दुखाइ त्यहाँ बस्दैन। यो माथि देब्रे हात अथवा कहिले काहीँ दाहिने हात पछाडि अथवा नाइडुसम्म अथवा चिउडोसम्म जाँदैछ। कोही कोही पेसेन्टमा खालि पसिना मात्रै आउने, झाडा पखाला मात्रै लाग्ने पनि हुन्छ। अनि डाक्टर साहब, जस्तै अब यो हार्ट अट्याक भयो भने कुन उमेर समूहलाई बढी हुने, महिलालाई अथवा पुरुषलाई बढी हुन्छ, के छ यसमा? यो महिलामा कम हुन्छ प्राकृतिक रूपमा, किनकि उहाँहरूमा एउटा हर्मोन हुन्छ एस्ट्रोजेन, तर उहाँको पनि अब 50 बढी काटेपछि एस्ट्रोजेनको मात्रा कम हुन्छ र रिस्क एउटै जस्तो हुन्छ। उमेर भनेको अलिक 45+ चाहिँ नै बढी देखा पर्छ। डाक्टर साहब, यो हार्ट अट्याकको यहाँले कारण थोरै भन्नुभएको थियो, जस्तै त्यो ब्लक हुने र यो सँगसँगै अन्य कुनै पनि कारण छ कि हार्ट अट्याकको? एउटा चाहिँ ब्लक हुन्छ, बाटो बन्द भयो भने रगत पुगेन अनि खानेकुराहरू गएन अनि मान्छे मर्यो भन्ने मात्रै हो, एउटा चाहिँ त्यो। अथवा बाटो छँदैछ तर बाहिरबाट चाहिँ कहीँबाट रगत आएर अनि त्यहाँ ब्लक बनाइदियो भने त्यो पनि हो। अर्को चाहिँ नसा आफसे आप खुम्चेर पनि हुन्छ र कहिले काहीँ रगतमा हिमोग्लोबिनको कमी धेरै कम भए पनि हात मुटु अट्याक आउँछ। अहिले त आजकल कोभिडको पालोमा पनि कोभिडले पनि मुटुमा अट्याक ल्याएकै देखाएको छ। डाक्टर साहब, केही बेर पहिला हजुर भनिराख्नु भएको थियो कि यो डर त्रासको कारणले गर्दा पनि हार्ट अट्याक हुने गर्दो रहेछ, यो डर त्रास चाहिँ कसरी चाहिँ मुटु रोगलाई चाहिँ असर गर्दो रहेछ, हार्ट अट्याकले असर गर्दो रहेछ? इमोसनले पनि मुटुको नसालाई उत्पादन गराउँदो रहेछ, मतलब नसा खुम्चिँदो रहेछ, त्यसमा पनि मुटुको पेन आउने सम्भावना हुन्छ। अनि डाक्टर साहब, यो यसको हार्ट अट्याकको चाहिँ बच्ने उपाय चाहिँ के होला, के गरिदियो भने चाहिँ हामीले योबाट पहिल्यै बच्न सक्छौँ त? कसैले भएको छैन भने सुरुदेखि नै जीवनशैली चेन्ज गर्नुहोस्, अथवा कसैले भइसकेको छ भने फेरि नमिल्कियोस् भनेर औषधि सेवन, डाक्टरकोमा चेक जाँच आफ्नो नियमित तरिकाले गराइरहनुहोस्। अनि डाक्टर साहब, जसलाई हार्ट अट्याक छ अथवा पहिला एकचोटि भइसकेको छ भने उहाँहरूले चाहिँ कतिको रिस्क हुन्छ यो पुनः यो अट्याक हुने? अनि उहाँको थुप्रै रिस्क हो, अब त्यो रिस्क फ्याक्टरहरू चाहिँ कन्ट्रोल गरेन भने फेरि पनि निम्त्याउने, किनकि रोगभित्र छँदैछ, रिस्क ठुलै हुन्छ उहाँको। अनि डाक्टर साहब, जस्तै अब यो जुन यो हार्ट अट्याकको चाहिँ बिरगन्जमा चाहिँ यहाँले काम गरिरहँदाखेरि चाहिँ अहिलेसम्म ज्यान गएको कोही बिरामीहरू कतिको देखिराख्नु भएको छ? यो कमन हो, मुटु अट्याकमा त ज्यान पहिलो फर्स्ट आवर भनेर एकदम क्रिटिकल हुन्छ, मुटु अट्याकका पहिला घन्टा भनेर भनिन्छ। त्यसमा सबभन्दा बढी मोर्टेलिटी हुन्छ, सबभन्दा बढी मर्जेन्सी पहिलो घन्टा पनि बढी हुन्छ, किनकि मुटुको चाल 81 बिग्रिन्छ, त्यसलाई चाहिँ भिटिभिएफ भनिन्छ, त्यो पहिलो घन्टामा सबभन्दा बढी हुने हो। त्यही भएर मुटु दुख्यो भने सुरुमै ग्यास्ट्रिक होला, यो होला, त्यो होला, छाती, मतलब मान्छेले नाना थरीका ऊ गर्छन्, घरमै बसेर उपाय गर्छन्, त्यस्तो गर्नु हुँदैन। रिस्क फ्याक्टर भएका मान्छेहरू जस्तो मोटो मान्छे, डायबिटिज भएका मान्छे, ब्लड प्रेसर भएका मान्छे, पहिला मुटुको अट्याक आइसकेका मान्छे, अथवा कसैको रगतमा कोलेस्ट्रलहरू बढी छ भने त्यस्ता मान्छेहरू, चिरोट खाने मान्छेहरूको छाती दुख्यो भने उहाँहरूले चाहिँ एउटा रेड अलार्म जहिले पनि राख्नुपर्छ कि यो मुटुको अट्याक पनि हुनसक्छ है भनेर। त्यो खालि ग्यास्ट्रिकको औषधि खाएर अब कतै केही मिस्टेक त हुँदैन भनेर चाहिँ बुझिरहनुपर्छ र सक्दो इमर्जेन्सी जहाँ पनि खुल्ला हुन्छ गएर एउटा इसिजी गराए पनि हुन्छ। अनि डाक्टर साहब, यो कहिलेकाहीँ चाहिँ यसका लक्षण लागेर आयो हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ राम्रोसँग पहिचान गर्न सकिँदैन, यस्तो तथ्यहरू कतिको पाइराख्नु भएको छ? हुन्छ, जस्तो डायरिया भोमिटिङ भयो, इन्फिरिबल अमाइमा प्रायः जस्तो डायरिया भोमिटिङ नै हुने, त्यहाँ चाहिँ छाती दुख्नुभन्दा पनि डायरिया भोमिटिङ लिएर आएका पेसेन्ट
पेट दुखेका पेसेन्ट भनेर मात्रै बुझिन्छ नि, ग्यास्ट्रिकको औषधि खाएर बस्छ त्यहाँ झुकिन्छ। अर्को चाहिँ नि डायबिटिजका पेसेन्टमा मुटुको अथवा बुढेसकालमा त्यति छाती नदुखेर पनि पेसेन्टहरू आएका हुन्छन् त्यहाँ पनि झुकिन्छ। मतलब बेसिक कुरो के छ भने, जस्तो पनि रिस्क फ्याक्टरको बिरामीलाई रिस्क फ्याक्टर छ भने मुटु हुनसक्छ है भनेर चाहिँ जहिले पनि बुझ्नुपर्छ हामी। डाक्टर साहब, यो मुटु रोगमा चाहिँ एस्प्रिन भन्ने नामक औषधिको चाहिँ अत्यन्तै बढी प्रयोग र यसको लागि चाहिँ अनावश्यक रूपमा पनि प्रयोग गरेको पाइन्छ, के हो एस्प्रिन चाहिँ यो मुटु रोगमा चाहिँ बढी प्रयोग गरिनुको कारण चाहिँ के हो? मुटुको मेन समस्या भनेको रगत जाम भएर त्यस्तो हुने हो, अनि एस्प्रिनले यो जाम हुन दिनबाट चाहिँ बचाउँछ। एस्पिरिनले रगतलाई पातलो बनाउँछ, पातलो रगत भएपछि रगत बग्नलाई पनि सजिलो हुन्छ अनि रगत जाम पनि कम हुन्छ। अनि डाक्टर साहब, यो मुटु मुटु हार्ट एट्याक लागिसकेपछि हार्ट एट्याक लागेको बिरामी चाहिँ कति वर्षसम्म चाहिँ बाँच्न सक्नुहुन्छ उहाँहरू? रिस्क फ्याक्टर कन्ट्रोल छ भने आजीवन बाँच्न सक्नुहुन्छ। रिस्क फ्याक्टर कन्ट्रोल छैन भने त्यो त जतिखेर पनि फेरि हार्ट एट्याक आउन सक्छ। अब मोटो मान्छे छ भने तौल घटाउनु पर्यो, शरीरमा चिनी कन्ट्रोल छैन भने कन्ट्रोलमा राख्नु पर्यो, चुरोट खानुहुन्छ भने चुरोट खानु पर्यो, एक्सर्साइज गर्नुहुन्न भने एक्सर्साइज गर्नु पर्यो। फिजिकली आफूलाई एकदम एक्टिभ बनाउनु भयो भने एकदम नर्मल लाइफ लिड गर्न सकिन्छ, किनकि जुन कारणले गर्दा भएको थियो त्यो सबै कारणहरू कन्ट्रोलमा छ भने फेरि पनि दोहोऱ्याउने सम्भावना कम हुन्छ। डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानवी सुनिरहनु भएका श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? मैले चाहिँ त्यही हो, मोटरसाइकल छोडेर साइकलमा आउनु पर्यो, सक्दो फिजिकल एक्टिभिटी बनाउनु पर्यो, खालि एक्सर्साइजको नाममा बिहान मर्निङ वक गरेर हुँदैन, दिनभरि एक्टिभ भएर बसिदिनु पर्यो, खानेकुराहरूमा विशेष ध्यान दिइदिनु पर्यो र खानेकुराहरूमा सागपात फलफुलका मात्रा बढाइदिनु पर्यो, पानी प्रशस्त खानु पर्यो अनि चिल्लो पिरो खानेकुराहरू, चिल्लो स्पेसली खानेकुराहरू चाहिँ अनि के अरे खसीका मासुहरू चाहिँ कम गरिदिनु पर्यो, मदिरा सेवन सक्दो घटाइदिनु पर्यो, चुरोट चुरोट खानु भएन। हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी हियर एज वेल, थ्याङ्क यू सो मच। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ मुटु रोग विशेषज्ञ तथा कन्सल्टेन्ट फिजिसियन डाक्टर एम इजहार सरसँग। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने वाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 MHz। नमस्कार, शुभरात्रि। कता ओहो भाउजू पनि हुनुहुँदो रहेछ त, अनि यो सडक